आजको यो श्रव्य दृश्य सामग्रीमा भोजपुरका केही पर्यटक स्थल हुँदै यहाँहरूलाई ट्याम्के डाँडासम्म पुर्याउने छौँ। त्यसो त आजको प्रमुख गन्तव्य नै हाम्रो भोजपुरको ज्यादै प्रसिद्ध पर्यटक स्थल ट्याम्के डाँडा हुनेछ। यो देखिएको दृश्य हो भोजपुर विमानस्थलको। ट्याम्के डाँडा जानको लागि तपाईँ हवाई मार्ग प्रयोग गर्नुहुन्छ भने भोजपुर विमानस्थलसम्म हवाई मार्ग प्रयोग गर्न सक्नुहुनेछ। सवारी साधन, यातायात र सडक राम्रोसँग विस्तार नभएको बखतदेखि यस क्षेत्र लगायतका मानिसहरूलाई आवत जावत गर्न यो विमानस्थलले निकै अहम भूमिका खेल्दै आएको छ। शान्त वातावरण र खेतबारीहरूको बिचमा रहेको समथर भूभागको यो विमानस्थल साँच्चै रमणीय रहेछ। यो विमानस्थलबाट ट्याम्के डाँडा जानको लागि टक्सार, दिल्पा, नागी, चखेवा र बेस क्याम्प हुँदै ट्याम्के डाँडा पुग्न सकिन्छ। यहाँदेखि करिब 1.5-2 घन्टाको सवारी साधन यात्राबाट ट्याम्के डाँडा पुग्न सकिने रहेछ। सवारी साधनबाट जान चाहनेको लागि भने धरान, धनकुटा, लेगुवा हुँदै मध्य पहाडी लोकमार्ग तपाईँहरूको मार्ग हुनेछ। विमानस्थलबाट हामी टक्सार बजार हुँदै अगाडि बढ्यौँ। यो टक्सार बजार भोजपुर जिल्लाकै पुरानो तथा ऐतिहासिक बजार पनि हो। भोजपुर बजारबाट मध्य पहाडी लोकमार्ग हुँदै करिब 1 घन्टा सवारी साधनबाट उत्तर पश्चिम पुगेपछि यो सुन्दर दिल्पा भन्ने ठाउँ पुगिन्छ। यो भने ट्याम्के मयुङ गाउँपालिकाको 3 नम्बर वडा कार्यालय तथा सँगै रहेको ट्याम्के मयुङ गाउँपालिकाको कार्यालय। प्राय कुहिरो लागिरहने चिसो मौसम हुने रहेछ यहाँ। यस स्थानमा धुप्पी, सल्ला, गोगुन, गुराँस आदिका वृक्षहरू पनि देखिए। अबको यात्रा भने छिनामखु हुँदै चखेवातर्फ। पर देखिएको अग्लो पहाडी डाँडा भने मयुम डाँडा हो। यो देखिएको पछाडि पाखोको पछाडि भने ट्याम्के डाँडा छ। यी दुई डाँडाहरूको सिमाना मानेर ट्याम्के मयुम गाउँपालिका नामकरण गरिएको रहेछ। यो स्थानबाट करिब 30 मिनटको मोटर यात्रापछि ट्याम्केको बेस क्याम्प चखेवा पुग्ने रहेछ। यहाँ एउटा गोठेसिंह होमस्टे रहेछ। यो होमस्टे भोजपुरकै पहिलो होमस्टे भन्ने सुनियो। छिन्नामखुमा पर्ने यो गोठेसिंह होमस्टे ज्यादै सुन्दर स्थलमा अवस्थित रहेछ। यहाँ बस्ने पाहुनाहरूलाई आफैले उत्पादन गरेका अर्ग्यानिक खाद्यान्नहरूको सेवा दिनुहुँदो रहेछ। स्थानीय स्रोत, साधन तथा खाद्य वस्तुको प्रयोगबाट सञ्चालन भएको यो होमस्टेमा
साँच्चै आनन्द लाग्ने खालको वातावरण रहेछ। अहिले हामी चखेवा भन्ज्याङमा अग्ला फुस्रा डाँडाहरू देखिरहेका छौँ। यी डाँडाहरू हिउँ पर्ने मौसममा सेतम्मै हुने गर्दा रहेछन्। यो स्थानबाट यही मार्ग हुँदै करिब 50-60 किलोमिटर पार गरेपछि खोटाङको दिक्तेल बजार पनि पुग्न सकिने रहेछ। ग्राभेल बाटो भए पनि सडक राम्रो छ। हेर्ने कथामा निकै चर्चित भएको सेन्मिखाको कथाका पात्र सेन्मिखाको ठाउँ पनि यही हो। यो दृश्य देखेपछि सेन्मिखाले गोठालो गरेको यो ठाउँको याद आयो। अहिले यो देखिएको पहाडको चुचुरो भने ट्याम्के डाँडा हो। आजको हाम्रो अन्तिम गन्तव्य पछिल्लो समय होमस्टेहरूको अवधारणा ल्याइएपछि र सडक मर्मत र विस्तार गरेपछि यी स्थानहरू घुम्न आउनको लागि पहिलेभन्दा निकै सहज भएको रहेछ। यो भोजपुर र खोटाङको सिमाना हो। यो भने मुन्दुम पदयात्राको मार्ग। रमणीय उच्च पहाडको चुचुरा हुँदै यो मुन्दुम पदयात्रा डाँडै डाँडा मयुङ डाँडातर्फ अगाडि बढ्छ। यस क्षेत्र लगायतको पर्यटन क्षेत्रको श्रीवृद्धिको लागि हालै मुन्दुम पदयात्रा सुरु गरिएको रहेछ। यो मार्ग चखियाबाट टेम्के डाँडाको बेस क्याम्प पुग्ने मार्ग हो। यो टेम्केको बेस क्याम्प हो। यहाँबाट यति बेला मोटर बाटो समेत माथि टेम्के डाँडासम्म पुग्ने बाटो बनेको छ। यो स्थानमा निकै चिसो हावा चल्ने रहेछ। यहाँबाट हामी सवारी साधन राखेर पैदलै माथि डाँडासम्म चढ्ने भयौँ। मोटरबाट माथि जानुभन्दा प्रकृतिको आनन्द लिँदै बिस्तारै पैदलै माथिसम्म जानुको मजा साँच्चै बेग्लै हुने रहेछ। सुनसान बाटो, शान्त र रमणीय स्थल, चिसो र शीतल हावा, साँच्चै रमाइलो र आनन्द आउने रहेछ। धेरै उचाइ र चिसो मौसम तथा तीव्र हावाका कारण यस स्थानका साना ठुला वनस्पतिहरू पनि निकै भिन्न किसिमका देखिँदा रहेछन्।
अन्तत हामी तल बेस क्याम्पबाट बिस्तारै माथि चढ्दा करिब 1.5-2 घन्टामा हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। दिन साह्रै राम्ररी खुलेको छ। अघिका आएका बाटा तथा पहाडहरू सबै तल देखिएका छन्। अब हावा साँच्चै चिसो र तर पनि यो हावामा बेग्लै सुगन्ध छ। यति लामो उकालो चढेको थकान एकैछिनमा सबै हराएर गए जस्तो भयो। यो टेम्की डाँडालाई तर्माचुङ तथा रुमाचुङ पनि भनिँदो रहेछ। 3100 मिटर उचाइमा रहेको यो डाँडाबाट 8000 मिटर भन्दा अग्ला 6 वटा हिमाल कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोयु, लेत्से र लेत्से सार जस्ता हिमाल खुलिएको बेला प्रष्ट देखिन सकिने रहेछ। यसका साथै अन्य 33 वटा हिमशृङ्खलाहरूको पनि यहाँबाट अवलोकन गर्न सकिने रहेछ। मौसम खुलेको बखत तराई मधेसका धेरै समथर भूभाग पनि यहाँबाट देखिने रहेछ। तर आज मौसम खुले पनि तुवालो र बादलले यी सबै कुराहरू हेर्न पाइएन। तर पनि अन्य दिनको तुलनामा धेरै देख्न पाइयो। यहाँ एउटा शिव मन्दिर पनि छ। विशेष गरेर बाला चतुर्दशीको दिन यहाँ निकै भिडभाड हुने रहेछ। भाकल पुरा गरेर ल्याइएका परेवाहरू यहाँबाट उडाइने पनि रहेछ। हवाई मार्गबाट टेम्के डाँडा जान चाहनेहरूको लागि भोजपुर विमानस्थलबाट टक्सार, देउराली, दावा हुँदै फिक्वा खोला तरेर अन्नपूर्णबाट दिल्पा हुँदै छिनामकु, चकेवा भन्जङ पार गरेर भोजपुर विमानस्थलबाट करिब 1.5-2 घन्टाको सवारी साधनको यात्राबाट टेम्के बेस क्याम्प पुग्न सकिन्छ। त्यसै गरी सडक मार्गबाट जान चाहनेहरूको लागि धरान धनकुटा सडक खण्ड हुँदै लेगुवा, जरायटार, प्याउली, तिवारी भन्जङ हुँदै धरानबाट करिब 5-6 घन्टाको सवारी साधनको यात्रा पार गरेपछि भोजपुर बजार पुग्न सकिन्छ।